मङ्सिरको चुनावमा तनहु क्षेत्र नम्बर एकबाट विजयी भएका काङ्ग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उपनिर्वाचन हुन लागेको हो। आगामी वैशाख 10 गते तनहु एकमा हुने उपनिर्वाचनमा नेपाली काङ्ग्रेसबाट गोविन्द भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर स्वर्णिम मुवागले भिड्दैछन्। काङ्ग्रेसप्रति असन्तुष्ट जनाउँदै डाक्टर वागले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका हुन्। वागले तनहु एकमा उम्मेदवारी दर्ता गराएका छन्। तर तनहु एकमै काङ्ग्रेसले पनि गोविन्द भट्टराईलाई उम्मेदवार बनाएको छ। काङ्ग्रेसका दिमाग मानिएका वागले र काङ्ग्रेसकै अर्का नेता भट्टराई एउटै क्षेत्रबाट चुनावमा उठ्ने भएपछि यसले काङ्ग्रेसकै मत बाँडिन सक्ने आकलन पनि गरिएको छ। कतिले भने वागले काङ्ग्रेसमै फर्किन पर्ने तर्क समेत गरेका छन्। तर वागले भने अब त्यो सम्भावना नरहेको स्पष्ट गरेका छन्। एक्लै चुनावी मैदानमा होमिएको रासोपाका लागि गठबन्धन र एमालेबाट ठूलो चुनौती हुने देखिएको छ। स्वर्णिमलाई हराउन काङ्ग्रेसले महामन्त्री गगन थापालाई परिचालन गरेको छ। पार्टीमा छँदा स्वर्णिमलाई टिकट दिनका निम्ति लभिङ गर्ने गगन अहिले उसैलाई हराउने मिसनमा निस्केका छन्। अब गगन थापा चाहिँ गोविन्द भट्टराईलाई जिताउन भनेर त्यहाँ गएका छन्। त्यो उनको चाहिँ पार्टी धर्म हो। पार्टी धर्म भनेको के हो? उनी त्यो पार्टीको महामन्त्री छन् होइन। उनले हिजोको दिनमा गगन थापाले स्वर्णिम वागले काङ्ग्रेसमै राख्नुपर्छ भनेर आफ्नो टिकट काठमाडौँ 4 नम्बरको गगन थापालाई दिएका पनि हुन् होइन। तर त्यो कुरो चाहिँ तत्कालीन अहिलेको पार्टी सभापति शेरबहादुरजीले रिजेक्ट गरेको हो होइन। र नयन सिंह मगरलाई त्यहाँ दिएपछि हतार पत्तर फेरि गोविन्द के अरे गगनले त्यो टिकट लिएको हो। अब अहिले आएर गगनले आफ्नो पार्टी धर्म निर्वाह गर्दैछन्, स्वर्णिमले आफ्नो स्वतन्त्रताको धर्म निर्वाह गर्दैछन् होइन, गोविन्द भट्टराईले आफ्नो सङ्घर्षको इतिहासको परीक्षण गर्दैछन् त्यही जिल्लामा, तनहु जिल्लामा। त्यसकारणले गर्दाखेरि चाहिँ त्यो चुनाव चाहिँ रोचकै छ। त्यसो त आगामी वैशाख 10 को चुनावी माहौल रोमाञ्चक हुने देखिएको छ। तर कतिले भने काङ्ग्रेसभित्रकै भोट दुई उम्मेद्वारलाई बाँडिँदा यसको फाइदा नेकपा एमाले लिन सक्ने समेत तर्क गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।